सबैजना साथीहरूलाई फेरि पनि मेरो नयाँ ब्लगमा तपाईँहरूलाई स्वागत छ है। अस्तिको दिन न्यु इयरको दिन हामी तिनजुरे गएको भिडियो हजुरहरूलाई लगाएको थियो युट्युब च्यानलमा। आज चाहिँ म एउटा सानो काम विशेषले तेर्थुम जिल्लाकै एउटा सुन्दर बजार सानो बजार जुन चाहिँ हाम्रो सिद्धादेखि अगाडि हिलटपदेखि चुपारे बजार जाँदैछु म। आज म तपाईँहरूलाई त्यस बाटोको सानो यसो भिडियो क्लिप देखाउँदैछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, मन परेमा सेयर गरिदिनु होला, कोही साथी विशेष यता हुनुहुन्छ भने उहाँलाई पनि सेयर गरिदिनु चाहिँ नबिर्सिनु होला। केही च्यानलमा कमी कमजोरी छ भने कमेन्ट पनि गरिदिनु होला है त। अब हामी हिजो यहाँदेखि डाइरेक्ट हामी उत्तर लागेको थियौँ भने आज हामी चाहिँ ठ्याक्कै यहाँबाट हाम्रो यहाँ अगाडि हिजो मैले अलिक अस्तिको दिन अलिकति मैले मिस्टेक गरेर पनि भनेछु, यहाँको चाहिँ लगभग पालिकाले भनेको रहेछ तर 6 नम्बर वडा कार्यालय चाहिँ यो हाम्रो उत्तर यो कहाँ जाने बाटो हो कतातिर जाने हो भनेर छुट्याएर राख्नु भएको छ। यो चाहिँ 6 नम्बर वडा कार्यालय गर्नुभएको रहेछ, ठिक लाग्यो। हामी अस्ति यता अगाडि लागेको थियौँ, आज हामी यो बाटोबाट अगाडि जाँदैछौँ है त। शुक्रबारे यो बाटोमा अझै पनि मलाई याद छ, 4-5 वर्ष अगाडि यो बाटो लगभग शुक्रबारेदेखि आउनुलाई अहिले हामीले भनेको चाहिँ 10-12 मिनट लाग्ने हो, तर पहिले चाहिँ 1 घन्टामा पनि आइपुग्नु हम्मे हम्मे हुने गरेको यो बाटोमा हिँडेको म अझै पनि कहिले बिर्सिनँ। तितो दिनहरू हिलोमा लडी लडी गाडीलाई बोकी बोकी उठाएर यताउता गरेर हिँडेको, तर अहिले एकदम राम्रो यति राम्रो बनेको छ यो बाटो है। यो निर्माण कार्य हुँदैछ, लगभग शुक्रबारे बजारको आसपासमा पुगेको थिएँ हिजो अस्ति भर्खरै जाँदाखेरि। बाटो राम्रो भएको छ, हिँड्नु पनि एकदम सहज छ। लगभग 6 थर गाउँपालिकामा बस्ने सम्पूर्ण जनताहरूलाई चाहिँ एकदम सजिलो भएको छ अहिले बाटो बनेर, नपहिले नभए एकदम कष्टकर थियो, नजिकै भए पनि आउन जानलाई चाहिँ धेरै नै गाह्रो थियो है। यो हाम्रो यो माथिदेखि नै यो पटेक डाँडा है, अलिकति यतापट्टि माथिबाट एउटा पर्यटकीय स्थल बनाएको भनौँ न, हलहले पटेक भनेर एउटा सिडी बनाएको छ, कुनै दिन म त्यहाँ जाँदा त्यहाँको पनि तपाईँलाई म भिडियो हालिदिन्छु। यता पनि पर्यटक स्थल निकै छ, यो माथिदेखि नै यो डाँडा यो बाटो छोडेर माथि जानुपर्छ, यो डाँडामा जाँदाखेरि त्यहाँ एउटा धार्मिक स्थल पनि छ, मार्गा पोखरी छ। यतापट्टि यो अलिकति जानु गाह्रो छ, यो माथि अग्लो माथि डाँडामाथि एउटा पटेक डाँडा छ, त्यहाँ चाहिँ लगभग पहिलेदेखि नै त्यहाँ एउटा के भनौँ सञ्चार माध्यमको लागि एउटा ठुलो टावर छ, त्यहाँ जानु चाहिँ निकै गाह्रो नै हुन्छ। ल अहिले यो बाटो यति राम्रो बनेको छ, यति राम्रो बनेको छ, अहिले अहिलेसम्म चाहिँ म धनकुटा जिल्लामै हिँड्दैछु। यो ठाउँ चाहिँ धनकुटा जिल्ला पऱ्यो, तर ठ्याक्कै जस्ट यो खोल्सीदेखि हामी उतापट्टि लागेपछि हामी तेर्थुम पुग्छौँ है त। यहीँ पनि छ छतर जोरपाटी गाउँपालिका भ्रमण गर्नुभयो भने धन्यवाद भन्ने यहाँ बोर्ड पनि राखिदिएको छ। यहाँदेखि हामी ठ्याक्कै हिँडेपछि हामी तेर्थुम पुग्छौँ है त। हामी तेर्थुम छिर्यौँ है, अब यो चाहिँ तेर्थुम बाटो पऱ्यो। लगभग यो चाहिँ हाइवे नभएर है अलिकति भित्रको बाटोको तेर्थुमको यता छतर गाउँपालिका जाने बाटो भएर प्रायः धेरै कम्ती मान्छेले चाहिँ यो बाटो देख्नु भएको छ होला, परिचित हुने मान्छे निकै कम्ती नै हुन्छ होला। यो बाटोमा हिँड्नुहुने यो ठाउँतिर पर्नुहुने को को हुनुहुन्छ भिडियो हेरिहाल्नु भयो भने चाहिँ कमेन्ट गर्नु चाहिँ कहिले नबिर्सिनुहोस् है। तपाईँ कहाँनिर हुनुहुन्छ, कहाँनिर लोकेसन ठ्याक्कै यहाँनिरको भनेर कमेन्ट गरिदिनु होला है। लगभग तपाईँ नै हुनु परेन, तपाईँको कोही साथीहरू छ यो ठाउँमा, तपाईँ टाढा बाहिरबाट हेरिराख्नु भएको छ भने साथीलाई सेयर गरिदिनु चाहिँ कहिले नबिर्सिनु है। एकदम मैले यो बाटो एकदम ठुलो फराकिलो सजिलो गरी बनाएको छ, यो बाटो हिँड्नु धेरै सहज पनि छ। अहिले चाहिँ पहिलेको तितो कथाहरू सम्झिँदा त निकै गाह्रै नै थियो है, अहिले चाहिँ एकदम सजिलो भएको छ यो बाटो पनि। यहाँनिर
शेर पाको के भन्छ यसलाई ठ्याक्कै भन्नु आएन यो के हुन्छ गुम्बा गुम्बा टाइपको बनाएको छ त्यसलाई म के भन्छ त्यो ठ्याक्कै भन्नु शेर्पा साथीहरूले जान्नुहुन्छ भने त्यसको पनि कमेन्टमा के भन्छ त्यसलाई है मैले हल्का देखाएको थिएँ तर भिडियोमै देखिएको छ छैन शेर्पा साथीहरूले जानुहुन्छ जानुहुन्छ भने त्यो मलाई कमेन्ट गरिदिनु है त मलाई ठ्याक्कै नाम थाहा भएन हाम्रो धार्मिक स्थल अघि मैले मार्गा पोखरी भने मार्गा पोखरी त ठ्याक्कै यस्तो यहाँ माथि पर्छ त्यसको लागि जानुको लागि ठ्याक्कै यो अगाडिको यो एउटा घरबाट यहाँबाट सिँढी बनाएर माथिसम्म लगेको छ त्यो पोखरीमा पिकनिक स्पट पनि छ भनौँ न एकदम सुनसान घुम्नुलाई रमाइलो ठाउँ छ तर डाँडादेखि निकै माथि जानुपर्छ जानु गाह्रो छ यहाँदेखि जानुपर्छ त्यसको लागि यहाँदेखि सिँढी छ यहाँदेखि चढेर माथि जानुपर्छ हामी पनि पोहोरको साल होला हामी त्यहाँ पिकनिक आएको थियौँ रमाइलो छ अनि यहाँनिर अगाडि एउटा गुम्बा छ यहाँनिर यहाँको शेर्पा दाजुभाइहरूको गुम्बा छ यहाँ माथि म एक दुईचोटि पुगेको छु एकदम राम्रो छ छिटो वहाँ पर छ म त्यहाँदेखि यहाँ आइपुगिसकेँ आज तपाईँहरूलाई भिडियो देखाउँछु म बिस्तारै हिँड्दैछु भरे फर्किने बेला पनि त्यस्तै भने म तपाईँहरूलाई यो बाटोको फर्किँदा कस्तो देखिन्छ त्यसको पनि पुरै म तपाईँलाई भिडियो बनाएर देखाउँछु अहिले चाहिँ म शुक्रबारे जाँदैछु एकदम दामी दामी घरहरू बनाउनु भएको छ पहिले चाहिँ एकदम कस्तो भनौँ न यो ठाउँमा आउँदाखेरि कस्तो अठ्यारो अठ्यारो हो कि जस्तो लाग्थ्यो विकास पनि त्यति भएको थिएन अहिले चाहिँ अब विकास पनि भएको छ घरहरू पनि अहिले विकास भएअनुसारको बाटो छेउछाउ भने चाहिँ यहाँ अगाडि पनि एउटा यस्तो राम्रो घर छ मेरो अस्ति एकजना साथीले लगभग उहाँले भिडियो पक्कै हेर्नुहुन्छ सुशील साथीले यो घरको पनि भिडियो बनाएर हाल्नुभएको थियो उहाँले हाल्नु भरे हेर्नु भने मलाई कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस् है निर्माण कार्य एकदम तीव्र गतिमा भइरहेछ यो बाटोमा है अब यहाँदेखि हामी म तल्लो बाटो लाग्छु शुक्रबारे जाने बाटो यहाँदेखि पनि यता जाने बाटो छ यो पनि लगभग तिर्थुमको यतापट्टि दुई तिनवटा सानो सानो गाउँ जोड्ने ठाउँ जाने बाटो हो यो बाटोमा पनि हिँडिराख्नुपर्छ कहिले कहिले काम विशेषले यो बाटोदेखि भएर माथि बसन्तपुर पनि निस्किने बाटो छ कुनै दिन त्यस्तै अवसर भयो भने यताबाट पनि हिँडेर हामी निस्केर तपाईँहरूलाई देखाउँछौँ है त पहिले यो बाटोमा हिँड्दाखेरिको र अहिले हिँड्दाखेरिको त आकाश पताल फरक लाग्छ पहिले यो बाटोमा हिँड्दा कति लडिन्थ्यो के गरिन्थ्यो हिलोमा लडिन्थ्यो है म जिन्दगीमा कहिले बिर्सिँदैन एकजना दाई उहाँले भिडियो हेर्नुहुन्छ हेर्नुहुन्न है हामी एकचोटि यहाँबाट अगाडि सुदाप हुन्छ सुदाप एकजना दिदीले काम विशेषले लिएर आउँदाखेरि उहाँहरूले बाइक साह्रै नमजाले लडाउनु भएको थियो त्यो चाहिँ म कहिल्यै बिर्सिदिनँ उहाँले बिर्सिसक्नु भएको छ होला एकदम राम्रो राम्रो गरी बाटो बनाइराख्नु भएको छ है यसो यो बाटो बनाउनुको लागि प्रोजेक्टको लागि सामानहरू यहाँ राख्नु भएको छ यहाँनिर के भन्छ यसलाई यो अलकत्र मिक्स गरेर यहाँ युज गर्ने गर्नुभएको छ यसले चाहिँ लगभग बाटो ठुलै भए पनि सागुरो जस्तो छ एकदम यु टर्न टाइपको छ अलिकति गाडीलाई समस्या भने चाहिँ लगभग मोड पुग्नु पनि गाह्रो गाह्रै हुन्छ एक दुईवटा मोड त्यस्तो अप्ठ्यारो छ यो मोडमा म पहिले यस्तो हिउँदको बेला भनौँ न बर्खाको बेला धुलो हुन्थ्यो तर यो मोडमा म कहिल्यै बिर्सिदिनँ एकचोटि एउटा भाइको बिहेमा जन्ती गएर आउँदाखेरि यस्तो धुलो थियो एकजना दाई पनि सँगै आउनु भएको थियो मसँग तर म त्यो मोडमा चाहिँ यताबाट गएको मोडेर माथितिर जानु पर्यो तर मोडेर म यतैतिर फर्केको छु त्यस्तो गरी पनि हिँडेको थिएँ म यो बाटोमा पहिले यहाँनिर एउटा सानो मन्दिर छ है अस्तिको दिनभन्दा आज चाहिँ एकदमै धेर गर्मी छ झन् गर्मी बढ्दैछ है दिनहरू झन् साह्रो यस्तो सुक्खापन देखिरहेको छ तराईतिर हाम्रो दाजुभाइहरू कसरी बस्नु भएको छ म अचम्मै लागेको छ यहाँ त हामीले बाइकमा हिँड्दा पनि अहिले पनि लगभग गर्मी लागिरहेछ मधेस जत्तिकै गर्मी भएको छ भनौँ मैले यहाँ
तपाईले त्यतिकै बसिराख्नु पर्यो भने त घाममा अहिले त घामदेखि पुरै लुकेर बस्नुपर्ने अवस्था छ लगभग यहाँ नै 30 हारारी त हुन्छ होला दिउँसो 30 डिग्री हारारी लगभग अहिले त विराटनगरतिर त धेरै नै गर्मी होला लगभग 40 क्रसै हुनुपर्छ यतिखेर त अस्ति अलिकति अगाडि जाँदाखेरि एकदम गर्मी थियो त हामी त्यहाँ बस्दा बस्दा पनि निकै टेम्परेचर बढिरहेको त्यहाँ देखाइरहेको थियो है अब अहिले त कसरी बसिराख्नु भएको छ उहाँहरू यहाँ त यस्तो छ है सुक्खा न सुक्खा देखिन्छ सबैतिर लगभग यतिखेर भएर नभए यो पारिपट्टि यो धनकुटा यो तमर पारिपट्टि सबै मजाले भ्यू देख्नुपर्ने अहिले यो धेरै सुक्खापन भएर यो धुलोहरू यताउता उडेर यो एकदम तुवालो बसेर काहीँ केही देखिँदैन म सिद्धादेखि आएको सिद्धा नै यहाँदेखि नदेखिला जस्तो भइसकिरहेको छ है सिद्धाको डाँडा मात्रै हो कि हो कि जस्तो देखिरहेको छ लगभग शुक्रबारे बजार आसपास आइसकेँ है अब यहाँदेखि कति थिएन म शुक्रबारे बजार छिरेँ भन्दा पनि हुन्छ अब अस्ति म लगभग 4-5 दिन अगाडि आउँदा यहाँ भर्खर भर्खर बाटो बन्दै थियो अब चाहिँ कम्प्लिट लगभग कम्प्लिट भइसकेछ बजार पनि यत्तिको बाटो बन्दाखेरि त बजार पनि राम्रो देखिँदैछ यहाँ शुक्रबार छताको स्कुल यहाँ माथिबाट छ हामी अब शुक्रबारे बजार आइपुग्यौँ है त लगभग यो तल्लो कच्ची बाटो छ यो बाटो पनि म अघि आएको सिद्धको तल्लो बाटोसँग ठ्याक्कै जोडिन्छ तर यो बाटो कुनै समय यो माथिल्लो बाटो अप्ठ्यारो हुँदा हामी त्यो बाटो पनि हिँड्थ्यौँ तर अहिले चाहिँ यही बाटो सर्छ है ल शुक्रबारे बजार आइपुग्यौँ अब म अलिकति अगाडि जान्छु मेरो त्यहाँ अलिकति अगाडि काम छ म त्यहाँ अलिकति बार रोकिन्छु अनि भरे फर्किने भए फेरि म भिडियो बनाउँदै फर्किन्छु तपाईँहरूलाई यसो कि रमाइलो क्लिपहरू देखाउन कोसिस गर्नेछु म यतातिर सुधार जाने हो तर म यतापट्टि लाग्छु है जो शुक्रबारे बजार चाहिँ पनि राम्रो बनाएको छ ल है साथी हो म त ट्याक्क काम आएको थिएँ म यहाँ काम सकेर अब यहाँदेखि फर्किँदैछु त्यो दाइहरूले पनि शुक्रबारेको छेउमा भन्नुहुन्थ्यो तर शुक्रबार भन्दा निकै तल रहेछ कच्ची बाटो लगभग 3-4 किलोमिटर होइन लगभग 3 किलोमिटर सोध्दै तल आएँ यहाँदेखि मैले लगभग 4-5 मिनट तल घर आएको म चाहिँ फर्किँदैछु अब फर्किने बेला लगभग तपाईँहरूलाई शुक्रबारेको एउटा के भनौँ न त्यहाँको सबै बजार देखिने गरी एरियाको एउटा सबैले फोटो खिच्नुहुन्छ एउटा माथि टपमा भ्यू बनाएको छ त्यहाँबाट सबै शुक्रबारे राम्रो देखिन्छ त्यहाँबाट भ्याएँ भने म तपाईँहरूलाई त्यहाँबाट एउटा कस्तो देखिन्छ शुक्रबारे भनेर त्यो पनि देखाउँछु है लगभग साँझ पर्न आँटिसकेको छ लगभग कति भने बिहानै 6 बजेर लगभग 11 मिनट जस्तो मात्रै छ टाइम यहाँदेखि फर्केपछि शुक्रबारमा एकछिन त्यहाँ निस्किन्छु अनि त्यहाँबाट तपाईँलाई सिधै गएर पसलमा जाने पसल बन्द गर्ने अनि त्यहाँदेखि म घर जाने आजको मेरो त्यति नै छ प्रोग्राम चाहिँ लगभग यो बाटो पहिले पनि हिँडेको थिएँ 1-2 चोटि चाहिँ म तर बिर्सिसकेको रहेछु पहिले म यताबाट सर्टकट पनि बाटो थियो सर्टकट पनि हिँड्थेँ तर अहिले चाहिँ यता तलको राम्रो बनाएको रहेछ म बिहान बाटो देख्दिनँ भने एउटा दाजुले अगाडि अगाडि बाइकमा बाटो देखाउनु भयो अरे म धुलो कस्तो खाइयो बाटो धुलै धुलो थियो बिहान घाम पनि लागिरहेको थियो त्यतिखेर त्यही भएर हिँड्नु पनि एकदम साह्रो थियो उहाँ अगाडि म पछि यस्तो बाटोमा
निकै धुला खाइयो आज यो ठाउँमा धेरै चोटि आयो होला तर यहाँनिरको यो ठाउँलाई के भन्छ यसको ठाउँ चाहिँ नाम त थाहा छैन मलाई अब पछि अर्को चोटि आयो भने चाहिँ तपाईँहरूलाई सोधौँला घाम उहाँ पुगिसकेको छ है घाम अस्ताएपछि त रात परि नै हाल्छ घाम त्यहाँ पुगिसक्यो घाम अस्ताउनु भन्दा अगाडि सिद्ध पुग्न पाए चाहिँ ठिक हुन्थ्यो मलाई सिद्धको हल्का घामको मुनि सिद्ध छेउको टाढा देखिरहेछ सिद्ध त्यहाँबाट छुट्याउन सकिँदैन ढाडा मात्रै देखिरहेछ बिहान बोलाउँदा यहाँनिर टुडिखेल नयाँ टुडिखेल बनाएर रहेछ यहाँ गाउँपालिकाले यो छेउमा भन्नुभएको थियो यो छेउमा भनेर मक्ख परेर आएको त यहाँ तल पुर्याउनु भएन निकै टाढा रहेछ टुडिखेल चाहिँ यहाँनिर थियो त्यो त खासै त्यति टाढा त होइन तर मलाई धेरै तल पुर्याउनु भएको थियो उहाँहरूले यो घर चाहिँ पहिल्यै देखेँ ठुलो लाग्थ्यो हामी पहिले आउँदा पनि पर देखेँ प्रष्ट देखिने गरेँ म शुक्रबारे लगभग आइपुगेँ भन्नुपर्छ अब माथि भेउ त्यो डाँडामा छ म तपाईँहरू त्यहाँ पुगेर त्यहाँदेखि एकचोटि म सर शुक्रबारे सबै बजार देखाउँछु त्यहाँदेखि म रिटर्न भएर फेरि म सिद्धा फटिहाल्छु है अब पहिलेचोटि हो म पहिले आएकै थिइनँ अब फोटो खिच्दिनँ मान्छे छैन फोटो नखिच्ने आज भिडियो मात्रै खिच्ने तर जाने बाटो पनि त्यति देखिहाल्छु होइन सबै यहाँदेखि नै होला उतापट्टिबाट पनि आउने ठाउँ छ भनेर चाहिँ भन्दै हुन्थ्यो बिहान म ठिकै यहाँ बाइक राखेँ यहीँबाट म चाहिँ जाँदा चाहिँ घाम अस्ताउन लागिसकेको छ है शुक्रबारे छ त म यतापट्टिबाट तपाईँले यो बाटोदेखि आएको म यतादेखि आउने राम्रो बनाएको छु यहाँदेखि लगभग यो के भन्छ शुक्रबारे हेर्नको लागि भनेर बनाउनु भएको छ यहाँबाट शुक्रबार यस्तो राम्रो देखिन्छ अगाडि शुक्रबार बजार यहाँबाट अगाडि माथि अलिक शुक्रबार प्रष्ट देखिने ठाउँमा लाँदैछु तपाईँहरूले राष्ट्रिय झन्डा यहाँबाट शुक्रबार राम्रो देखिन्छ सुधार अनि ओखले बजार त्यहाँदेखि तल लोक मार्ग पारी है म्याङसम्म जाने बाटो छ यो यहाँ पर डाँडामा त्यति देखिँदैन रहेछ यहाँ के भन्छ यसलाई जोरसल्ला के हुन्छ त्यसको त्यहाँनिर त यहाँनिरको माथि पारेन यहाँ माथि प्रहरी चोक्ने यहाँ कारणहरू चाहिँ मलाई त्यति थाहा छैन आएर होला म त्यो बाटो हुँदै अब यो भ्यू राम्रो देखिन्छ यहाँ प्रायः धेरैले यो ठाउँमा फोटो खिचेर हालिराख्नु भएको हुन्छ कसै कसैले टिकटक पनि देखिरहेको थिएँ मैले यताबाट पनि आउने बाटो छ भनेर भन्दाखेरि यो रहेछ यताबाट नजिकै बाटो तर मैले बाइक उता राखिरहेको छु म उतापट्टिबाट नै जान्छु है फर्केर अब मायाको चिनो छथर है यो चाहिँ छतर गाउँपालिका हो शुक्रबारे तेर्थुमको छतर गाउँपालिका शुक्रबारे म गाडी उहाँ तल राखिरहेको छु अब फेरि म यहीँदेखि फर्केर त्यहाँ जान्छु गाडी चढेर म लगभग
घाम अस्ताउने बेला सिधा पुग्छ होला भनेको म भन्दा छिटो घाम कुदिराछ म बिस्तारै हिँडिराछु घाम कस्तो मजाले डुम्नो डुम्नो आरिसक्यो है त्यो ठ्याक्कै त्यो घामको ठ्याक्कै मुनि म पुग्नु पर्छ सिधा एकलाई गाडी लागिराछ यहाँ यो बाटो लिएर सिधै म सिधा हिँड्दैछु है सानो सानो छ बजार तर राम्रो छ पछिल्लो तलमा आएर झन् बाटो बनिएको छ बाटो बनेर एकदम राम्रो चिटिक्क परेको देखिन्छ अहिले शुक्रबारे तिन चार महिना अगाडि जस्तो हामी यो बाटोमा धुलो खाएर हिँड्नु पर्थ्यो तिन चार महिना पछाडि नै यति साह्रो परिवर्तन भइदियो नेपालमा विकास यसरी नै राम्ररी छिटो तरिकाले भइदिने भने नेपाल कुन चलाउन पुग्छ हुन त यहाँको बाटो बन्नलाई पोहोरदेखि नै उ गरे हो यो कालो पत्र हुन थालेको छ लगभग चार महिना पनि भएको छैन चार महिनाभन्दा अगाडि पनि छिटै काम भइरहेछ यो लगभग कहाँ भने ओख्रे ओख्रेसम्म जाने होला यो बाटो ओख्रेसम्म बनेर कालो पत्र चाहिँ ओख्रे बजारसम्म जाने हो पछि केही गरी ओख्रे बजार गयो भने तपाईँले म ओख्रे बजार पनि देखाउँछु है त घाम कस्तो दामी देखिरहेछ भ्यू हेर्नु घाम डुब्नु लाग्यो घाम डुब्नुभन्दा मभन्दा अगाडि घाम डुब्छ जस्तो लागेको छ म सिधा पुग्नुभन्दा अगाडि हेरौँ सँगसँगै कुद्ने विचार गर्दैछु घाम त्यति स्टेप हुनुहुन्छ म मेरो बाटो लामो छ हेरौँ तर म बिस्तारै जान्छु किनकि राइड इज सेफली है सेफ तरिकाले राइड गर्नुपर्छ हुन त अस्तिको दिनको न्यु इयरको जस्तो व्यस्त बजार बाटो होइन सानो बाटोमा नि त्यस्तो व्यस्तमा नि हिँडिरहेको थियो भने यहाँ त एकदम खुल्ला ठुलो बाटो छ नयाँ बाटो छ गाडी पनि धेरै कम्ती छ तर नयाँ बाटो भर्खर पिच गरेको भएर बाल्लाहरू राम्ररी बसेको छैन बाल्लामा चिप्लिने सम्भावना चाहिँ धेरै हुन्छ त्यही भएर जोगिएर नै हिँड्छु है एकदम रमाइलो खालको बाटो छ अझै यहाँ पछि गएर यो बाटोमा पेन्टिङ भएपछि यो साइडमा पिलरहरू पनि लगाउँदै हुन्छ अनि बिचमा पेन्टिङ भएपछि कति राम्रो हुन्छ र त्यो भएपछि फेरि तपाईँहरूलाई म नेक्स्ट यो बाटोको पनि फेरि अर्को ब्लग तपाईँहरूलाई देखाउँछु है लगभग इमेजिन गर्दाखेरि धेरै राम्रो हुन्छ होला बिचमा लाइन कोरेर दुई साइडमा पार्टेसन बाटोलाई पार्टेसन टुवेको पार्टेसन गरेपछि धेरै राम्रो देखिन्छ होला यो बाटो ठुलो खुल्ला छ बाटो त्यही भएर रमाइलो खालको पनि देखिन्छ होला एक दुईवटा मोड चाहिँ साह्रै अप्ठ्यारो ठुलो गाडी चाहिँ तपाईँको गाह्रै हुन्छ होला एकदम साकुरो सानो सानो मोड छ तर हाम्रो धनकुटा मा कुदिराख्ने धनकुटाको रमाइलो घुम्तीमा भन्दा चाहिँ अलिक खुल्ला नै छ धेरै खुल्ला छ अलिकति होइन धेरै नै खुल्ला छ त्योभन्दा चाहिँ ल मैले चाहिँ फोटो खिच्नु ढिलो हुन्छ जस्तो लाग्यो यहाँको घरलाई चाहिँ मैले भिडियोमा नै उतारेको छु भरे लगभग मलाई फोटो चाहियो भने म त्यहीबाट क्याप्चर गरेर तान्छु है त लगभग म घामलाई भेट्छु जस्तो लाग्दैछ घाम अझै पनि निकै माथि रहेछ म चित्रको आसपास आइपुगिसकेँ सेम यहाँ पनि घर छ अर्को त्यस्तै त्यस्तै म भेट्छु होला घामलाई जस्तो लाग्दैछ यो ठाउँमा पनि धेरै विकास भइसकेको छ हेर्नु यस्तरी घर बनाएको छ बाटो यस्तो राम्रो बनेको छ यो ठाउँमा विकास भएकै मान्नुपर्छ यो पनि एउटा के भन्छ हाम्रो सिद्धुवा जोरपाटीको जस्तै जोन पकेट जस्तै यो पनि एउटा तरकारीको लागि पनि एकदम बेटर त्यसलाई पनि लगभग तरकारी पकेटमै गरिन्छ तरकारी जुन पकेटमै यो ठाउँमा हाम्रो यो लाइन भनेको सबै है यो देखिने जति जति अल लाइन छ यो मासुलो लाइनमा सबै यहाँबाट तराईतिर इन्डियातिर नेपालको सबै ठाउँमा यही ठाउँमा उत्पादन भएको सब्जीहरू सप्लाई गर्ने गर्छ है ल यो चाहिँ डङडङ्गे बजार अब म अलिक छिटो छिटो जान्छु घामलाई जित्नु त जितेको छ तर अहिले घाम चाहिँ यतातिर लुकेको छ म घामभन्दा छिटो चाहिँ म सिधा पुग्छु कस्तो राम्रो भ्यू देखिरहेको छ हेर्नु है हलले पटेक माथि डाँडा पटेक माथि हलले त्यहाँ सिधा त्यहाँ सिधा सिधा यहाँ छ अघि परदेखि घाम देखिने डाँडा उहाँ पर छ है
अलिक छिटो जान्छु अब चाहिँ किनकि मलाई घामले छोडेर गइसक्यो त्यही भएर है यहाँ चाहिँ दुई साइडमा यता पनि घर छ यहाँ एक्सिडेन्ट हुने सम्भावना चाहिँ धेरै छ म अगाडि हराउँदै जान्छु खुल्ला बाटो राम्रो बाटो भनेको छ यहाँ यो बाटो त्यसै म अब तीर्थमलाई छोडेर म धनकुटा है धनकुटा प्रस्थान गर्दैछु अहिले चाहिँ म तीर्थमै छु मैले बिहान पनि भनेको थिएँ जाने बेला पनि भनेको थिएँ तपाईँहरूलाई है हाम्रो हलालेपट्टिको सिडी चाहिँ यहाँ माथि छ म एक दिन तपाईँहरू त्यहाँ पनि गएर त्यहाँको पनि तपाईँहरूलाई भ्लग खिचेर देखाउँछु है एकदम राम्रो छ मेरो एकजना भाइको भनौँ न उसको फर्म यहाँनिर छ यो तल यो डाँडामा देखिने घरमा उसको अलिकति ओर यहाँनिर ट्राउट माछा है के भन्छ यसलाई अलिकति ठ्याक्कै देखेर नाम आएन ट्राउट माछा उसले भर्खरै अस्ति हालेको छ लगभग एक वर्ष पछाडि हामी त्यहाँ माछा पनि खानेछौँ है तपाईँहरूले मलाई साथ दिनु भने त्यो पनि देखाउँछु कुनै दिन भाइसँग भेट भयो भने म उसको आएर फर्म पनि देखाउँछु है त त्यहाँ ल म धनकुटा धनकुटा टेकेँ तेर्थुमलाई छोडेँ है अब म धनकुटातिर लागेँ बाटो चाहिँ एकदम राम्रो बनाइदिएको छ अहिले बाइकहरू कुदाउनु गाडी कुदाउनुलाई चाहिँ एकदम ठिक बनाएको छ बाटो है अलिक हतार छ त्यही भएर अलिक छिटो निस्किँदैछु है हाम्रो पहाडी इलाकाको यो चित्र बजार बाटो चाहिँ एकदम साकुरो छ हिँड्नु गाह्रो गाह्रै हुन्छ यहाँ अब हेर्नु न एउटा गाडी यसरी हिँडेपछि पुरै बाटो हुन्छ अगाडिबाट गाडी आयो भने पुरै जाम अनि साइड दिनलाई अगाडि हिँड्नु पऱ्यो अगाडि सार्नु पऱ्यो या त पछाडि सार्नु पऱ्यो पहिलेदेखि नै लगभग यो बजार चाहिँ व्यवस्थितै गर्नुपर्ने हो साकुरो छ एक्सिडेन्ट हुने सम्भावना पनि धेरै छ घरको आँगन लगभग रुटैमा छ केटाकेटीहरूलाई चाहिँ अलिकति सेफली नै राख्नुपर्छ यस्तो ठाउँमा म अलिकति अगाडि बढेँ ल म चाहिँ अब मेरो पसल आइपुगेँ म पसलमा एकछिन निस्किन्छु अनि पसल बन्द गरेर त्यहाँदेखि म घरको लागि निस्किन्छु है त ल म पसल बन्द गरेर निस्केँ अब घरको लागि भाइहरू अझै निस्केको रहेछ भाइहरू छैन जाने बेला भएन दिपक जाने बेला भएन ल मामाहरू जिस्काउँदै हुनुहुन्छ मलाई अब म चाहिँ घरको लागि निस्केँ अलिकति घरदेखि जोरपाटी निस्केर थोरै के भनौँ सब्जी लिएर जानुपर्ने छ त्यही भएर आज म बेलुका पख जोरपाटी पनि निस्किन्छु बाइक पनि कसरी कुदाइदिन्छ बिच बाटोमा कुदाइदिन्छ आफ्नो साइडमा पनि कुदाइदिनु हुन्न त्यो पनि मोड मोड छ हाम्रो सिद्धको सिमेन्ट फ्याक्ट्री चाहिँ यहाँ हो निकाले सिमेन्ट फ्याक्ट्री विराटनगरतिर कोसी अथवा कोसी सिमेन्टै भन्छ होला त्यो चाहिँ यहाँ प्रोडक्ट हुन्छ यहाँनिर छ
अहिले चाहिँ लगभग घामले मलाई जितेको हो, घाम अस्ताइसकेको छ है, न कुइ बादलभित्र लुकेको छ, अँध्यारो देखिन्छ, मलाई जितिसकेको होला। तर म सिद्धासम्म आइपुग्दाखेरि चाहिँ लगभग घाम अस्ताएको थिएन, अहिले चाहिँ अस्ताइसकेको छ है। आम्मामा, गाडी त लाइन छ त, अगाडि ठुलो गाडी छ, त्यही भएर बिस्तारो अरू गाडी पनि। ल, यो गाडी त हिजो पनि भेटेको थिएँ, अस्तिको दिन पनि भेटेको थिएँ मलाई यो गाडीलाई, स्टाला होटालेन लज छिन्ताङ लगभग यही रुटमा कुद्ने गाडी रहेछ होला। बिस्तारा बिस्तारा बिस्तारा, अगाडि साकुरोबाट कचबे छ, साथीहरू बुझ्दैनन् है। अब उहाँ जानुहुन्छ भने म चाहिँ जान्छु, ठुलो गाडी छिर्छ भने सानो गाडी छिराउनु सजिलै हुन्छ। मैले पनि अलिअलि नियम चाहिँ मिचेको हो, अगाडिदेखि गाडी आउनु भने अप्ठ्यारो हुन्छ, उहाँले मलाई धुलो उडाउनु हो, म अलिकति अगाडि जान्छु। हाम्रो जोरपाटीको चाहिँ घुम्नु लायकको स्थान है, यहाँ भर्खर बन्दैछ, यहाँदेखि लगभग यो नेपालको ग्रेट वाल भन्नुपर्छ, एक दिन म तपाईँहरूले त्यो बाटो पनि हिँडेर देखाउँछु, यहाँदेखि माथि जाने हो, यहाँ मन्दिर पनि बन्दैछ, त्यो मन्दिर पनि तपाईँलाई म एक दिन लान्छु। मन्दिर चाहिँ अहिले लगभग निर्माण हुँदै गरेको छ, पुरा भएको छैन, पुरा हुन निकै टाइम लाग्छ होला। अनि सिँढी पोर सिँढी बनाएको थियो, त्यसको साइडबाट इँटा लगाएर चाइनाको ग्रेट वाल जस्तै हाम्रो नेपालको ग्रेट वाल चाहिँ यहाँ बनाउँदैछ है। म अब एकछिन आज बेलुका भएपछि जोरपाटी बजार एकचोटि निस्किन्छु, म यतातिर घर जाने हो, तर म एकछिन सानो काम छ, म जोरपाटी निस्किन्छु। जोरपाटी बजार है, सानो छ बजार, पहाडी इलाकाको, यहाँ दाइकोमा एकछिन निस्किन्छ। अब हेलो छुट्टु, क्या सब कुछ ठिक है न? आइसक्रिम खाना है क्या आपका? आइसक्रिम खाना है? सब्सक्राइब गरिदेऊ तिमी पनि, मेरो एउटा के हुन्छ नवीन दाजुलाई पनि अलिकति निकालिदिनु पऱ्यो आज है। म नवीन दाजुको पसलमा आइरहेछ, हाम्रो यो दाजुको पसल हो, कोही आउनुहुन्छ भने यहाँ मलाई दिदीले जिस्काउनुहुन्छ, उहाँको होटलमा पनि एक दिन बसेर खाएको तपाईँहरूलाई म भिडियो बनाएर हालिदिन्छु। ए मैले बिर्सेँ, भोलि लिएर आइदिन्छु। हाम्रो दाजुको चाहिँ मिनी मार्केटै भन्दा पनि हुन्छ, यहाँ सबै कुरा पाउनुहुन्छ। नजिकैको साथीहरू थाहा छैन भने उहाँको पसलमा आएर पनि सपिङ गर्न सक्नुहुन्छ, म यहाँ थोरै सामान किन्छु। अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पे फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।